तिमीले चियाको साटो कफी खाइरहेको छौ। तिमीले साँचो बोल्नुको साटो झुटो बोलिरहेको छौ। तिमीले पैसा कमाउनुको साटो पैसा बर्बाद गरिरहेको छौ। उनी त्यहाँ जानुको साटो यहाँ बसिरहेको छिन्। उनी काम गर्नुको साटो बहाना बनाइरहेको छिन्। हामीले हाम्रो दैनिक जीवनमा कयौं पटक यस्तो वाक्यहरूलाई बोलचालको भाषामा प्रयोग गर्छौं। तर जब यस्तो वाक्यहरूलाई अंग्रेजीमा बोल्ने कुरा आउँछ, या त हामी अड्किन्छौं या त हामीलाई सेन्टेन्सलाई फर्मै गर्न आउँदैन। यदि तपाईलाई पनि यस्तो वाक्यहरू अंग्रेजी बोल्दाखेरि बोल्न अप्ठ्यारो लाग्छ या बोल्न आउँदैन भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। भिडियोको अन्तिमसम्ममा तपाईले सिकिसक्नुहुनेछ कि यस्तो वाक्यहरूलाई कसरी अंग्रेजीमा बोल्ने भनेर। हेलो एन्ड वेलकम टु इंग्लिश होल्डर युट्युब च्यानल। तपाईलाई इंग्लिश होल्डर युट्युब च्यानलमा स्वागत छ। यदि तपाई अहिले पनि यो च्यानलमा नयाँ हुनुहुन्छ र बेसिक टु एडभान्स लेभलको अंग्रेजी सिक्न चाहनुहुन्छ भने च्यानललाई अहिले नै सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला, ताकि तपाईबाट कुनै पनि इंग्लिश लर्निङ भिडियोजहरु मिस नहोस्। ल भिडियो सुरु गरौँ है त। लेट्स जम्प इन्टु द भिडियो। आज हामीले सिक्न गइरहेको सेन्टेन्स स्ट्रक्चर हो सेन्टेन्स प्लस इन्स्टेड अफ प्लस ऑब्जेक्ट या बिफोर। यो सेन्टेन्स स्ट्रक्चरको नेपाली मिनिङ हो केही कुरा गर्नुको साटो अर्को कुरालाई गर्नु। एक्जाम्पल हेरौँ। तिमीले चियाको साटो कफी खाइरहेको छौ। You are taking coffee instead of tea. You are taking coffee instead of tea. तिमीले साँचो बोल्नुको साटो झुटो बोलिरहेको छौ। You are telling a lie instead of telling the truth. You are telling a lie instead of telling the truth. तिमीले पैसा कमाउनुको साटो पैसा बर्बाद गरिरहेको छौ। You are spending money instead of earning money. You are spending money instead of earning money. तिमी त्यहाँ जानुको साटो यहाँ बसिरहेको छौ। You are sitting here instead of going there. You are sitting here instead of going there. तिमी पढ्नुको साटो खेलिरहेको छौ। You are playing instead of studying. You are playing instead of studying. तिमी नाच्नुको साटो गाना गाइरहेको छौ। You are singing instead of dancing. You are singing instead of dancing. तिमी पढ्नुको साटो मोबाइल चलाइरहेको छौ। You are using mobile instead of studying. You are using mobile instead of studying. तिमी सुत्नुको साटो मोबाइल चलाइरहेको छौ। You are using mobile instead of sleeping. You are using mobile instead of sleeping. तिमी पढ्नुको साटो बहाना बनाइरहेको छौ। You are making excuses instead of studying. You are making excuses instead of studying. अब त तपाईले यस्तो वाक्यहरूलाई अंग्रेजी बोल्दा कसरी बोल्ने भनेर बुझिसक्नु भयो होला। सो गाइज, आजको लागि यति नै। यदि भिडियो मन पर्यो र भिडियोबाट केही पनि नयाँ सिक्नु भएको छ भने भिडियोलाई लाइक, कमेन्ट एन्ड शेयर गर्न नभुल्नुहोला। र यदि तपाई अंग्रेजीको कुनै पनि टपिकमा भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म अवश्य पनि त्यो टपिकमा भिडियो बनाउने छु। So guys, that's for today's video. I will meet you with an interesting lesson too soon. Till then, take care and have fun. Thank you so much guys for watching this video.